Hello, Namaste and good morning everyone. This video is Okargi from Pokhara. Please do like, share and subscribe. Oh, gaadi, oh my gaadi. Tuna ho bhai, aino power on na. Hello, Namaste, good morning, guys. Oily Viana go, Sadi Pans Bosigo, Raiti Vilasa, me, it's a morning work I go so. I mean, see you down at Paris and like you down, I was on like a banana. Oily say, oh, there are so awakes in a Vistari Uzalo, this. Yes, I drop out my pool to cross Gorizan on the Versailles. I'm going to go to the village. Enjoy the video, guys. This is the village of the village. They were all there. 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 They were खोजेको दृश्य चाहिँ यही रहेको छ है यो चाहिँ विजयपुर खोला हो यहाँ माथिबाट आएको विजयपुर खोला हो उदेबाट आछ के यसरी आएर अनि त्यहाँबाट झरेको पानी हो नम ए यो त हिन्न सकिहाल्छ नि Wow, that's one, yeah. Let's say, let's say, you say, drop out, I'm mute, I'm not going to go. I'm going to talk to you, right? I don't want to go. Oh, yeah, I'm going to go. I'm going to go. I'm going Collection boy, right? Then South Timor is a busy pool, my son. So go back to my side, guys. I, yo, Namaste, my son. For so, my son, so. I have a lot of people who are going to be able to get a lot of people who are यताबाट पनि आउन मिल्छ है त्यो सिग्नेस जाने बाटोतिरबाट जाने ठाउँ छ त्यहाँबाट पनि आउन मिल्छ त्यहाँ ब्रिज बनेको छ र तपाईहरु चाहिँ यताबाट भर्याङ मार्फत पनि आउन सक्नुहुन्छ है अब हामी चाहिँ यही बाटो हुँदै तल झर्न बाइक है त्यसपछि विल रिटर्न टु
हाइड्रो पावर बाट चाहिँ हामी घर फिर्ता हुन्छौँ है. र जाने क्रममा चाहिँ म तपाईँहरूलाई चाहिँ मैले लिएका केही फुटेजहरू पनि दृश्यमा देखाउनेछु. तपाईँहरूले चाहिँ हामीलाई अन्तिमसम्म फलो गर्नु होला गाइस. अब हामी चाहिँ यही बाटो हुँदै फेरि त्यही ठाउँमा पुग्न लागेको है. म तपाईँलाई पुरै फुटेज देखाउन नसके पनि थोत्थोरै थोत्थोरै पार्टहरू देखाउँछु. तपाईँहरू पनि आउन सक्नुहुन्छ ब्लग्सहरू बनाउनुको लागि, पिकनिकहरू गर्नुको लागि, मर्निङ वाकको लागि, अन्य कुराहरूको लागि तपाईँहरू आउन सक्नुहुन्छ. यहाँ चाहिँ तपाईँहरूले प्लान मात्र बनाउनु पऱ्यो है. यहाँ चाहिँ यस्तो दामी दामी घरहरू रहेको छ. यहाँबाट चाहिँ सही भ्यू देखिन्छ. हेर्नु न, अब हामी यहीँबाट तल जाँदैछौँ अनि जुन त्यो हाइड्रो पावर छ त्यो पनि म तपाईँलाई फेरि देखाउँछु. हेलो, गुड मर्निङ गाइज. मनकामना कटेज एन्ड गेस्ट हाउस, यहाँ पनि रहेछ है गेस्ट हाउस. भ्यू हेर्दै गेस्ट हाउस. रोहन सरको ब्लग हो त्यो. मेरो त आज 2 किलो घटे जस्तो छ यार भाइ, यार 2 किलो घटे जस्तो छ मेरो त आज. यता यतै पर्छ हो जाने तल. दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ विजयपुर खोला बगिरहेछ है. अनि यही विजयपुर खोला चाहिँ जुन त्यो हाम्रो काठमाडौँ जाने बेलामा आउँछ नि चौथेको हो, त्यहाँ जाने चाहिँ यही खोला हो. र यो खोला चाहिँ हामी तरेको जुन त्यो हाइड्रो पावरको पुल रहेको छ त्यही पुलको खोला चाहिँ त्यहाँ जाने हो है. अनि यो पुलको जुन यो पानी रहेको छ खोला, यो खोला चाहिँ माथि जुन त्यो सिक्लेस जाने बाटो छ नि हो, त्यो बाटोबाट चाहिँ आएको पानी हो. र यति बेला चाहिँ हामी हाइड्रो पावरतिर जाँदैछौँ जहाँ यताबाट चाहिँ हाम्रो खेत जाने हो. एउटा जग्गा छ यो गाडी हो भाइ, गाडी त्यो त हो भाइ, हाइड्रो पावर हो नि त. आजको यात्रा कस्तो लाग्यो नि रोन सरलाई? हामी कहाँ गएको अरे? कहाँ छ कमान डाँडा? त्यो डाँडामा गएर आएको है. उता कन्भेन्ट डाँडै उता बाहिर पारे कि